त्यतिखेर तपाईँहरू चाहिँ कालो पानीको सिमानासम्म पुग्छु भनेर चाहिँ जानुभएछ, तर अलि ओरै झन्डा गाडेर फर्कनु भयो भारतीय सेना देखेर भन्ने एउटा आरोप पनि छ। त्यो अब सेना देखेर फर्केर आएको त होइन, तर तपाईँले भनेको सत्य नै के हो भने हामी कालापानी जहाँ भारतीय सेनाहरूले क्याम्प बनाउनु भएको छ त्योभन्दा पनि अझै अगाडि जानको निम्ति नै गएका थिए, तर त्यहाँ ठुलो संख्यामा भारतीय सैनिकहरू तैनाथ गरिएको थियो जसले गर्दा हामीलाई अगाडि जान दिएन, तारबार लगाइएको थियो। दर्शकहरू यहाँहरू सबैलाई स्वागत छ, म यतिखेर अमेरिकाबाट सूर्य थापा बोल्दैछु, प्रधानमन्त्री योगेश भट्टराईजी। मन्त्रीजी नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। विशेष गरी हिजो मात्र संसदबाट जुन नक्सा पास भएको छ, ऐतिहासिक काम भएको छ, त्यसको लागि सात समुद्रबाट नेपाल सरकार तपाईँ र सिङ्गो संसदलाई सलाम गर्न चाहन्छु, धन्यवाद र बधाई दिन चाहन्छु मन्त्रीजी। हस् धन्यवाद तपाईँलाई पनि। वास्तवमा तपाईँले भने जस्तै नेपालको संसदमा प्रतिनिधि सभामा हिजो एउटा ऐतिहासिक निर्णय भएको छ, 1816 सुगौली सन्धि जसमा नेपालले धेरै आफ्नो भूभागहरू गुमाउनु परेको थियो, तर त्यो सन्धिले नेपालको सिमानालाई सम्झौताको आधारमा निश्चित गरेको थियो, नेपाल र भारत बीचको सिमानालाई। त्यसमा हामीले त्यसैलाई हामीले सुगौली सन्धि भनिरहेका छौँ 1816। त्यो सुगौली सन्धिले पूर्वमा मेची र पश्चिममा महाकाली अथवा काली हाम्रो चाहिँ सीमा नदी हो भनेर स्पष्ट गरेको थियो। त्यही अनुसार नै नेपालले आफ्नो व्यवहार अगाडि बढाउँदै आयो। पश्चिममा काली भन्ने बित्तिकै यो लिम्पिया धुराबाट निस्किने काली नदी हो जुन सुगौली सन्धिमा पनि स्पष्ट भनिएको छ, र त्यस पछाडि प्रकाशित भएका प्रायः सबै नक्साहरू त्यस पछाडि सन् 1818 प्रकाशित भएको छ, त्यसपछि 56, त्यसपछि तपाईँ 36-30 विभिन्न बेलामा नक्साहरू जारी भएका छन्। सबै नक्सामा यो लिम्पियाधुरा, लिपुले, कालापानी भनेर जुन आज विवादास्पद ठाउँ भनिएको छ, ती सबै ठाउँ नेपालै हुन् भनेर प्रकाशित भएको छ। नेपालको नक्सामा पनि, भारतको नक्सामा पनि, अनि ब्रिटिस लाइब्रेरीमा पनि भएका नक्साहरूमा त्यही कुरा नै भएको छ। अनि 2015 जति बेला नेपालमा पहिलो आम चुनाव भएको थियो, त्यो पहिलो आम चुनावमा त्यो कुटी, गुन्जी र नाभी क्षेत्रका मानिसहरूले नेपालको संसदमा भोट हालेका थिए, अथवा नेपाली नागरिकको हिसाबले, नेपाली मतदाताको हिसाबले उहाँहरूले त्यहाँ मतदान गर्नुभएको थियो 2015। र 2018 फेरि हाम्रो त्यहाँ नाभी भएको छ। अहिले भैरव विशाल दाई हुनुहुन्छ हाम्रो नेपालमा, अहिले पनि उहाँ हुनुहुन्छ हामीसँगै, उहाँ स्वयंले गएर त्यो क्षेत्रमा नापी गर्नुभएको थियो, नापी अधिकृतको रूपमा उहाँले पटक पटक त्यो कुरा बताइरहनु भएको छ 2018। भनेपछि यी सबै तथ्य प्रमाणहरूले ती क्षेत्र नेपालकै हो भन्ने कुरामा कुनै दुविधा छैन। तर पछि चीन र भारतको बिचमा युद्ध भयो त्यो क्षेत्रमा, युद्ध भारतीय सेनाहरू पछाडि हट्नुपर्ने स्थिति हुँदा त्यो कालापानी क्षेत्र, म त आफै स्वयं पुगेको पनि छु, त्यो एकदमै रणनीतिक ठाउँ छ, धेरै महत्त्वपूर्ण ठाउँ छ, त्यो नेपाल चीन र भारतको बिचको एउटा त्रिदेशीय बिन्दु हो, त्यो सिल्क रोड भनेर आज हामी जे भन्दैछौँ, चिनिया राष्ट्रपतिले वान बेल्ट वान रोड भनेर सिल्क रोडको जुन कन्सेप्ट अगाडि बढाउनु भएको छ, नेपालबाट सिल्क रोडमा जाने सबभन्दा छोटो रुट पनि हो, यी सबै कुराले त्यो एउटा रणनीतिक महत्त्वको छ। त्यहाँबाट पश्चिम युरोप भन्नु न, अब उहाँ रसियासम्म जाने, मध्य युरोपतिर जाने, सबै अनि यता अरू ठाउँमा जाने, त्यो सिल्क रोड चाहिँ त्यहीँबाट स्टार्ट हुन्छ सामान्यत, त्यो चाहिँ एउटा पोइन्ट हो। यहाँले यहाँ त त्यहाँ प्रत्यक्ष रूपमा जानु पनि भएको छ, त्यो विषय पनि मैले जोड्ने छु, तर एउटा जुन अब हिजो यहाँहरूले संसदबाट पास गरिसके पश्चात एउटा नयाँ प्रश्न के उब्जिएको छ भने, अब नक्सामा त आयो, जमिन कहिले आउला भन्ने खालको प्रश्न उब्जिएको छ, कतिको सहज देख्नु भएको छ जमिन प्राप्त गर्ने यात्रा? हिजो संसदमा पनि कतिपय दलका मान्यज्यूहरूले यही कुरा उठाउनु भएको छ, र आज नेपाली मिडियाहरूमा पनि यही कुरा प्रधानताका साथ उठाइएको छ, र यो आम जनचासो पनि हो। मुख्य कुरा त्यो हाम्रो भूमि हो भन्ने कुरालाई फेरि हामीले नेपाल सरकारको तर्फबाट एकपल्ट संविधान संशोधनको माध्यमबाट, हाम्रो वास्तविक नक्सा प्रकाशित गर्ने माध्यमबाट त्यो नेपाली भूमि हो भन्ने कुरालाई स्पष्ट गरेका छौँ। यसमा एउटा खुसीको कुरा के हो भने, अघि तपाईँले पनि जोड्नु हो, अभूतपूर्व राष्ट्रिय एकता निर्माण भएको छ, यहाँ कुनै दल पनि यसको विपक्षमा छैन, यो सबभन्दा राम्रो खुसीको कुरा हो। नेपालमा सायद यस्ता दिनहरू कमै छन्,
कहिलेकाहीँ मात्रै यो खालका दिनहरू हामीले देख्न पाउँछौँ। भनौँ न, संविधान हामीले जारी गर्यौँ 72 सालको असोजमा, तर त्यो दिन पनि संसदमा यस्तो ठुलो राष्ट्रिय एकता भएको थिएन, केही दलको साथीहरू संसदबाट बाहिर निस्किनु भएको थियो भने चाहिँ आज त सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर हामीले यो गरेका छौँ। यसमा हाम्रो प्रधानमन्त्रीज्यूले जुन राष्ट्रिय एकता निर्माण गर्नको निम्ति भूमिका खेल्नुभयो त्यो ज्यादै महत्त्वपूर्ण छ। नेपाल सरकारले सबैसँग, सबै राजनीतिक दलसँग हामीले कुराकानी गऱ्यौँ, नेपालका बुद्धिजीवीहरू, नेपालको मिडिया कर्मीहरू, सबै सबै हामी एक ठाउँ छौँ र यसले नेपालको सन्दर्भमा एउटा ठुलो राष्ट्रिय शक्ति निर्माण गरेको छ। तर अब यो शक्ति जुन एउटा मनोविज्ञान नेपालमा पैदा भएको छ, यो मनोवैज्ञानिक शक्तिका साथ हामी मित्र राष्ट्र भारतसँग वार्ता गर्छौँ, कूटनैतिक संवाद गर्छौँ, हामीसँग तथ्यहरू छन्, प्रमाणहरू छन्। अब हामीले पटक पटक उहाँहरूसँग वार्ताको निम्ति समय मिलाउँ भनेका छौँ, पत्रचारहरू भएका छन्, उहाँहरूले अझै त्यो समय उपलब्ध गराउनु भएको छैन। अब हामीलाई विश्वास छ कि छिटै भारतीय मित्रहरू यो वार्तामा बस्नको निम्ति तयार हुनुहुनेछ, त्यहाँ हामी कुराकानी गर्छौँ। जस्तै तपाईँ त कालापानीमा विद्यार्थी नेता हुँदाखेरि आफै एउटा ठुलो समूहको नेतृत्व गरेर पुग्नु भएको थियो, त्यतिखेरको घटना थोरै सम्झौँ न। जस्तै तपाईँ त्यतिखेर के सोचेर तपाईँहरू त्यहाँ जानुभएको थियो र के पाउनुभयो खास? अब त्यो एउटा इतिहास हो। 2055 सालको जेठ 22 गते हामी काठमाडौँबाट कालापानीसम्म जाने भनेर हिँडेका थियौँ। जेठ 30 गते बिहान 11:30 बजे जस्तो लाग्छ हामी त्यो कालापानीमा पुगेका थियौँ। म त्यति बेला विद्यार्थी सङ्गठनको अध्यक्ष थिएँ, अनेकाको अध्यक्ष थिएँ। 57 जना साथीहरू मेरो नेतृत्वमा हामी त्यहाँ पुगेका थियौँ। पत्रकारहरू हुनुहुन्थ्यो, अरू साथीहरू पनि हुनुहुन्थ्यो, विद्यार्थीहरू हुनुहुन्थ्यो। त्यो एउटा नेपाली देशभक्तिपूर्ण भावना, नेपालको राष्ट्रियताको भावना, वास्तवमा नेपालमा जुन दक्षिणी सिमानामा हाम्रा चाहिँ सीमा समस्याहरू छन्, कयौँ ठाउँमा हाम्रा चाहिँ सीमा स्तम्भहरू परिवर्तन गरिएका छन्, भत्काइएका छन् पूर्वदेखि पश्चिमसम्म, यी सबै सन्दर्भमा सबैभन्दा ठुलो मुद्दा चाहिँ त कालापानी मुद्दा नै थियो, जुन कुरालाई नेपालको संसदमा पहिलोपटक त्यहाँको प्रतिनिधि सभाका सदस्य मान्य प्रेमसिंह धामीजीले पहिलोपटक उठाउनु भएको थियो। तर उहाँले उठाएपछि एउटा राष्ट्रिय मुद्दा भयो। राष्ट्रिय मुद्दा भइसकेपछि हामी विद्यार्थीहरूलाई पनि त्यसले स्वाभाविक रूपमा तान्यो र विद्यार्थी सङ्गठनको रूपमा हामी त्यहाँसम्म पुगेका थियौँ र त्यसले नेपालको कालापानी क्षेत्रलाई एउटा अन्तर्राष्ट्रिय मुद्दा पनि हामीले बनायौँ, त्यसपछि राष्ट्रिय मुद्दा पनि हामीले बनायौँ। तर सबैको ध्यान चाहिँ कालापानीतिर आकर्षण गरेर त्यसले एउटा महत्त्वपूर्ण भूमिका खेल्यो। यस्ता धेरै घटनाहरू छन्, त्यो नै त्यो मात्रै प्रधान घटना होइन। सुदूरपश्चिमको नेकपाको साथीहरू कालापानीसम्म जानुभयो, थुप्रै पत्रकार साथीहरू कालापानी जानुभयो, जसको फोटो अहिले पनि हामी प्रयोग गर्छौँ, यात्रा थ्रु पत्रकार हुनुहुन्थ्यो उहाँले खिचेर ल्याएको फोटो हो। सुधीर शर्मा जो आज जो कान्तिपुरको सम्पादक हुनुहुन्छ, उहाँ पनि कालापानीसम्म पुग्नु भएको थियो। अरू थुप्रै पत्रकार साथीहरू समेत त्यहाँसम्म पुग्नु हो, रिपोर्टिङ गर्नु हो र नेपालको सन्दर्भमा यसलाई एउटा राष्ट्रिय मुद्दा बनाउनुको निम्ति यसरी सबैको प्रयत्नबाट हामी यहाँसम्म आयौँ। र अहिले पछिल्लो दिनमा खास गरेर हाम्रो प्रधानमन्त्रीज्यूको दृढ अठोट र उहाँको इच्छा शक्ति, यो राष्ट्रियको आवश्यकता, यी सबै कुराले हामीले नक्सा प्रकाशित गर्ने ठाउँमा आइपुग्यौँ, त्यसमा राष्ट्रिय सहमति बनायौँ, संविधान संशोधन गर्ने ठाउँमा आइपुग्यौँ, त्यसमा झन अभूतपूर्व राष्ट्रिय सहमति निर्माण गरेर आज हामी यहाँसम्म आएका छौँ। त्यतिखेर जस्तै तपाईँहरू चाहिँ एउटा के भन्छन् भने त्यतिखेर तपाईँहरू चाहिँ कालो पानीको सिमानासम्म पुग्छु भनेर चाहिँ जानुभएको छ, तर अलि ओरै झन्डा गाडेर फर्कनु भयो भारतीय सेना देखेर भन्ने एउटा आरोप पनि छ, त्यो के साँच्ची हो कि के हो त्यो खास? त्यो अब सेना देखेर फर्केर आएको त होइन, तर तपाईँले भनेको सत्य नै के हो भने हामी कालापानी जहाँ भारतीय सेनाहरूले क्याम्प बनाउनु भएको छ त्योभन्दा पनि अझै अगाडि जानको निम्ति नै गएका थियौँ। तर त्यहाँ ठुलो सङ्ख्यामा भारतीय सैनिकहरू तैनात गरिएको थियो, जसले गर्दा हामीलाई अगाडि जान दिएन, तारबार लगाइएको थियो, हतियारधारी सुसज्जित सेनाको ठुलो जत्था त्यहाँ राखिएको थियो। तर उहाँहरूले हामीलाई अगाडि नबढ्नको निम्ति सूचना दिनुभयो, सन्देश दिनुभयो, त्यति मात्रै होइन अलिकति धम्कीपूर्ण भाषाहरू पनि बोल्नुभयो। हामी त्यहाँ कुनै युद्धको निम्ति घोषणा गर्न गएका त होइनौँ, हामीले आफ्नो मातृभूमि, हाम्रो माटोको कुरा गर्न गएका थियौँ। त्यसो हुँदा त्यहाँ चाहिँ अन्यथा कुनै दुर्घटना हुने कुराको सम्भावना पनि हुन सक्थ्यो होला यदि हामीले
त्यसप्रति अलिकति हाम्रो प्रतिरोधी कुरा गरेको भएदेखि त्यो अर्को स्थिति पनि हुन सक्थ्यो होला, तर हामीलाई त्यो गर्नुपर्ने थिएन, हामीले त्यो त्यसका निम्ति गएका थिएनौँ। त्यसैले हामीले भारतीय सेनाले क्याम्प बनाएको नजिकै सम्मन गएर त्यहाँ संक्षिप्त कार्यक्रम गरेर चाहिँ हामी फर्क्यौँ। ठिक छ, अब अर्को प्रसङ्गमा लागौँ। यो प्रसङ्गमा अब तपाईँहरूलाई शुभकामना, नेपाल सरकारलाई शुभकामना, र हाम्रो सदैव एउटा साथ समर्थन छ, नेपालको जमिन चाँडै फिर्ता आओस् नक्सामा भए जस्तै गरी। अब अर्को प्रसङ्ग, यो जुन कोरोना महामारीतर्फ लागौँ, तपाईँसँग विभिन्न प्रसङ्गमा आज हामी कुराकानी गर्नेछौँ। यो नेपालमा लामो समयसम्म जुन कोरोनाको महामारी अरू देशमा छोएर पनि नेपालमा छुन सकेको थिएन, तर नेपालमा सरकारले प्रशस्तै समय पाउँदाखेरि पनि पर्याप्त तयारी गर्न सकेन, किन त्यस्तो भएको? सरकारले खास कोरोनाको लागि कि नेपालमा आउँदैन भनेर ढुक्क भएको हो कि खास किन तयारी गर्न सकेन सरकार? अब यो कोरोना संक्रमण, यो भाइरसको प्रकृतिले नै के देखाउँछ भने यो अप्रत्याशित ढङ्गले कुनै पनि मुलुकमा, कुनै पनि समाजमा, कुनै पनि बेला देखिन सक्छ भन्ने देखिन्छ। जस्तो अहिले आजकै समाचार हेरौँ न, चिनले चाहिँ लगभग कोरोनाबाट मुक्ति पायो भन्ने नै बुझिएको थियो, र आज अप्रत्याशित ढङ्गले बेजिङमा 45 कोरोना संक्रमित फेला भए भनिरहेको छ। यस्तो अवस्थामा कुन देशमा कति बेला यो पुग्छ भन्न सकिँदैन। कुनै पनि देश यसको पूर्व तयारीमा थिएनन्। तपाईँहरू अमेरिका जस्तो एउटा सम्पन्न मुलुकमा बसिरहनु भएको छ, त्यहाँको हालत तपाईँहरूले देखि नै रहनु भएको छ। त्यहाँ चाहिँ तबाह तबाह नै भइरहेको छ, त्यति सम्पन्न मुलुक, त्यस्तो स्वास्थ्य स्थिति एकदमै बलियो भएको, भौतिक संरचनाहरू बलियो भएको, सम्पूर्ण साधन स्रोतले सम्पन्न मुलुकको हालत पनि त्यो अवस्थामा पुगेको बेलामा नेपाल अप्ठ्यारोमा पर्ने कुरालाई त्यति अस्वाभाविक मान्न सकिँदैन, किनभने हाम्रो त्यो तहको भौतिक संरचनाहरू छैनन्, स्वास्थ्य सेवा हाम्रो त्यो तहको बलियो अवस्थामा छैन। त यो सबै परिस्थितिलाई ध्यानमा दिँदै हामीले चाहिँ भनौँ न 2076 चैत्र 11 गते अथवा मार्च चौबिसमा लकडाउन गऱ्यौँ। हामीले सुन्दै हुनुहुन्छ? हजुर, मार्च 24 हामीले लकडाउन गरेको दिन को डाटा कस्तो रहेछ भने 610 मात्रै पिसिआर टेस्ट गरेका छौँ हामीले लकडाउन गरेको दिन मार्च 24। 2 मात्रै पोजिटिभ केस थियो त्यो दिन, 610 पिसिआर टेस्ट गरेका थियौँ, 2 मात्रै पोजिटिभ केस थियो। आज हामी जुलाई 13, हिजोको डाटामा भन्दैछु, हिजो जुलाई 13 एक लाख सत्ताइस हजार दुई सय अठासीको हामीले पिसिआर टेस्ट गऱ्यौँ। त्यसमा अब आरडिडीको कुरा गर्नुहुन्छ भने 190,582 आरडिडी टेस्ट गऱ्यौँ, 5,335 पोजिटिभ केस छ, 913 निको भएर चाहिँ डिस्चार्ज हुनुभएको छ, 18 दुःखद मृत्युको तथ्याङ्क छ हाम्रोमा। र यस हिसाबले हेर्दाखेरि यो 3 अवधिमा हामीले उल्लेख्य प्रगति गरेका छौँ। एउटा मात्रै ल्याब थियो हामीसँग टेकुमा, आज 21 कोरोना संक्रमणको ल्याबहरू सञ्चालन भएका छन्, टेस्टहरू भएका छन्, त्यो सङ्ख्या अझै हामी बढाउँदै पनि छौँ। र हाम्रो लक्ष्य के छ भने प्रत्येक दिन 10,000-15,000 मानिसको परीक्षण रिपोर्ट दिने गर्न सक्यौँ भने हामी यसलाई छिटो एउटा नियन्त्रणमा जान सक्छौँ भनेर केही नीतिहरू पनि नयाँ परिवर्तन गरेका छौँ। र अब छिटै अर्को यो हप्ताबाट हामी 10,000-15,000 परीक्षण गर्छौँ। अब अझै पनि आवश्यक सामग्रीहरू हजुर पर्याप्त रूपमा खरिद गर्न सक्नु भएन भन्ने, विश्वभरि बसिरहनु भएका नेपालीहरू दाजुभाइ दिदीबहिनीहरूलाई राम्ररी थाहा छ, तर अरू हाम्रा शुभचिन्तकहरूलाई पनि थाहा छ कि नेपाल एउटा खुल्ला सिमाना भएको मुलुक हो भारतसँग, जहाँ सिमानामा जोडिएका भारतका प्रदेशहरू राज्यहरूको मात्रै जनसङ्ख्या हेर्नुहुन्छ भने 50 करोड छ। त्यो बिहारको, उत्तर प्रदेशको, पश्चिम बङ्गालको, उत्तराखण्ड, यी सबै जोड्नुहुन्छ भने करिब 50 करोड पपुलेसन त हाम्रो सिमानामा मात्रै छ भारतको। यो हाम्रो लागि ठुलो चुनौती हो कोरोना भाइरसको सन्दर्भमा। झन्नै अब 15-20 लाख नेपालीहरू भारतमा काम गर्नुहुन्छ, त्यतिकै सङ्ख्यामा भारतीयहरू नेपालमा काम गर्नुहुन्छ। यो खुला सिमानाको कारणले सहज आउनेछ जाने पनि त्यो अवस्था छ। जबकि यो कोरोना भाइरसले के भन्छ भने कोही पनि व्यक्तिहरू आफ्नो ठाउँबाट हिँडुल गर्नु भएन, किन जो हिँडुल गर्छ, जो कम्युनिटीमा जान्छ, त्यसबाट नै यो चाहिँ नि सर्दै सर्दै जाने हो
भन्दाखेरि यो बिचमा अप्रत्याशित ढङ्गले ठुलो सङ्ख्या भारतीय भूमि हुँदै नेपाल प्रवेश गर्नुभयो नेपाली दाजुभाइ दिदीबहिनीहरू। त अहिले जुन तपाईँलाई मैले अघि निवेदन गरेँ 5,335 जना सङ्क्रमितहरू पोजिटिभ केसहरू, त्यो अधिकांश झनै झनै त्यसको 80% भन्दा बढी चाहिँ भारतीय भूमि हुँदै फर्किनुभएका नेपालीहरूमा सङ्क्रमित छ। यो हाम्रो लागि सबभन्दा ठुलो चुनौती हो। अरू देशमा यो त्यति समस्या छैन, प्रायः धेरै देशका सिमानाहरू चाहिँ खुल्ला छैनन्। तपाईँले हेर्नुभयो युरोपमा आउजाउ त खुल्ला छ, तर युरोपले पनि पछि के गर्यो भने एक देशबाट अर्को देशमा जानको निम्ति स्ट्रिक्ट गर्यो। त्यसले गर्दा कतिपय देशहरू जर्मन जस्तो मुलुकहरू त्यहाँ चाहिँ नियन्त्रणमा अलिक सफल भइहाले, उतातिर इटली फ्रान्स तपाईँको स्पेनतिर हेर्नुहुन्छ भने बिहालको अवस्था भयो, ब्राजिलको अवस्था पनि त्यस्तै छ। र सरकारले अलिक पहिले चाहिँ तपाईँको इन्डियाबाट आउने मानिसहरूलाई हजुर अलिक पहिले तयारी गर्न सकेको भए राम्रो हुन्थ्यो नि, होइन यो भन्दा त पहिलो कुरा त नेपालीहरू नेपाल प्रवेश गर्ने अथवा भारतीयहरू चाहिँ आफ्नो देश प्रवेश गर्ने भन्ने कारण यो अहिलेको डब्लुएचओको प्रोटोकलको मान्यता विपरीत हो। त्यस अर्थमा हाम्रो प्रधानमन्त्रीज्यूले भारतीय प्रधानमन्त्रीसँग टेलिफोनमा संवाद गर्दा एउटा सहमति के भएको थियो भने दुवै देशका नागरिकलाई आफ्नो आफ्नो देशमा व्यवस्थापन गर्ने, भारतीयलाई नेपालतिर व्यवस्थापन गर्ने, नेपालीहरूलाई भारतीय व्यवस्थापन गर्ने भनेका थियौँ। तर पछि भारतका कतिपय स्टेटहरूले चाहिँ लकडाउन खुकुलो बनाउँदै जानु हो, जसले गर्दा के भने त्यहाँ रेल चल्यो, गाडी चल्यो, इभन योसम्म भन्नु हो कि नेपालीहरू यदि आफ्नो देश फर्कन चाहनुहुन्छ भने तपाईँहरूलाई हामी सीमासम्म पुर्याउँछौँ भने ठुलो सङ्ख्यामा गाडी रिजर्भ गरेर चाहिँ नेपालीहरूलाई सीमासम्म ल्याइयो। त्यसले गर्दा उहाँहरू आफ्नो देश त आउने स्वाभाविकै हो, आउनुभयो। तर त्यो खालको तयारी हाम्रो त्यो लेभलको तयारी पक्कै पनि थिएन। त्यसले गर्दा अलिकति आउने जनसङ्ख्यालाई व्यवस्थित ढङ्गले राख्ने, क्वारेन्टाइनमा राख्ने, परीक्षण गर्ने कुरामा हामीलाई अलिकति ज्यादा प्रेसर भएको छ। तर आउने एक दुई हप्ताभित्र हामी यो कुरालाई एउटा आफ्नो नियन्त्रणमा लिन सक्छौँ, किनभने हाम्रो जनशक्ति पनि हामीले थपिराखेका छौँ, स्वास्थ्य उपकरणहरू पनि थपिराखेका छौँ, र क्वारेन्टाइन र अरू आइसोलेसन सेन्टरहरू पनि थप्दै गएका छौँ। अहिले जे अलिअलि व्यतिथिहरू देखिया छ क्रमशः यसमाथि हामी नियन्त्रण गर्दै जान्छौँ। जस्तै मन्त्रीज्यू यतिखेर तपाईँ र म कुराकानी गरिरहँदा विगत 2-4 दिनदेखि सरकारले चाहिँ नि काम थोरै गर्यो, पैसा धेरै खर्च गर्यो भन्दै युवाहरू चाहिँ सडकमा उत्रिरहेका छन्। अब किन हो खास सरकारले युवाहरूको चाहिँ मन जित्न त सकेन नि? तपाईँ त युवा नेता, युवा मन्त्री, विशेष गरी युवाहरूको चाहिँ मनमा अलिकति राज गरेको मानिस, किन त्यस्तो भयो होला? अब सूर्यजी के छ भने यो कोरोनाको कारणले 200 भन्दा बढी राष्ट्रहरूमा केही सीमित देशका सरकारको मात्रै अलिकति प्रशंसा भएको होला सायद। आजका दुनियाँ संसारका मिडिया हेर्ने हो भने कुनै त्यस्तो मुलुकको सरकार छैन जसको आलोचना नभएको होस्। अब हामी माथि पनि त्यस्ता केही प्रश्नहरू स्वाभाविक रूपमा उठेको छ, युवाहरूले उठाउनु भएको छ, मिडियाबाट उठाउनु भएको छ, उहाँहरूका जायज प्रश्नहरूप्रति हामी संवेदनशील छौँ। तर चाहिँ यति मात्रै कुरा हो कि अहिले सडकमा आउने, नाराजुलुस गर्ने, भिडभाड गर्ने यो स्वयं उहाँहरूको निम्ति पनि जोखिम छ, तर मुलुकका निम्ति पनि जोखिम छ। उहाँहरूले भन्नुभयो कि PCR टेस्ट बढाऊ, सरकारले बढाइ नै राखेको छ, होइन? जहाँ अघि तपाईँलाई मैले भने मार्च 24 610 जनाको PCR टेस्ट भएको थियो दैनिक, त्यो बेला 50 जनाभन्दा बढीको रिजल्ट दिन सक्ने अवस्था थिएन। आज 1,27,288 को PCR टेस्ट भएको छ, तर हामी दैनिक आजको दिनमा 6,000 जतिको रिजल्ट दिन सक्ने भएका छौँ। तर यसलाई बढाएर 10-15,000 पुर्याउने हाम्रो लक्ष्य छ, हामी त्यतातिर जाँदै नै छौँ। उहाँहरूको एउटा भनाइ त्यो हो। अर्को भनाइ उहाँहरूको चाहिँ यो RDT टेस्ट चाहिँ नगर भन्ने छ उहाँहरूको। ठिक छ, RDT टेस्ट गर्ने नगर्ने यो WHO को प्रोटोकलले भन्ने कुरा हो, त्यो के प्रयोजनका निम्ति गरिन्छ त्यो हाम्रो स्वास्थ्य मन्त्रालयमा विज्ञहरू हुनुहुन्छ, विज्ञहरूले भन्ने कुरा हो। यदि यो अनावश्यक छ भने गर्न आवश्यक छैन, त्यो रोक्न पनि सकिन्छ। तर त्यो कुरा चाहिँ कुनै राजनीतिक दलको नेताले भन्ने अथवा चाहिँ ठुलो जुलुस निस्केर चाहिँ सडकबाट त्यो कुरालाई दबाब दिने, यो चाहिँ जायज कुरा होइन। त्यो तथ्य लजिकहरूमा हामीले कुरा गर्नुपर्छ। त्यो आवश्यक छैन भने सरकारको संयन्त्रले त्यसलाई स्थगित गर्न सक्छ, तर त्यसमा WHO का प्रोटोकल अरू अन्तर्राष्ट्रिय अनुभवलाई पनि हामी हेर्छौँ। तेस्रो कुरा उहाँहरूले भन्नुभएको छ खर्च विवरण। यो धेरै नेपालमा यस्ता कुराहरू धेरै नै चर्चा हुने गर्छ। 10 अरब जति खर्च भयो भनेर
एउटा अनौपचारिक माध्यमबाट आएपछि त्यसलाई सबैले अहिले त्यही खुवा बोकेर हिँड्नुभएको छ. करिब हिजो हामीले सार्वजनिक गर्दाखेरि 8 अरब भन्दा केही बढी निकासा भएको छ. त्यो सबै खर्च भइसकेको त्यो निकासा भएको जस्तो स्वास्थ्य मन्त्रालयले औषधि उपकरण किन्नको निम्ति माग्यो, स्वास्थ्य मन्त्रालयको निम्ति निकासा भयो, नेपाली सेनाले माग्यो त्यहाँ गयो, होइन अरू कतिपय मन्त्रालयले आफ्नो काम विशेषको निम्ति मागे त्यहाँ गयो, त्यसपछि 7 वटा प्रदेशमा गयो, स्थानीय तहमा गयो, पैसा यसरी गएको छ. त्यो पैसा मध्ये कति खर्च भएको छ, कति बाँकी छ, के कुरामा खर्च भएको छ भन्ने कुरा त अहिले तत्काल आउँदैन, त्यो चाहिँ क्रमशः आउँदै जान्छ. अहिले 8 अरब जति हामीले त्यस ढङ्गले निकासा गरेका छौँ. यो एकदमै महँगो चाहिँ विधि हो भन्ने कुरा हामी सबैलाई थाहा छ. हिजो मात्रै मलाई साइप्रसबाट एकजना नेपाली साथीले कुरा गर्नुभएको थियो, अहिले हामीले के भनेका छौँ भने विदेशबाट आउने नेपालीहरूलाई सबैले पिसिआर टेस्ट अनिवार्य गर्नुपर्छ र आफू सङ्क्रमित होइन भन्ने कुराको प्रमाण पेस गर्नुपर्छ भनेका छौँ. साइप्रसबाट मलाई साथीले फोन गरेर के भन्नु भने यहाँ त असाध्यै महँगो छ पिसिआर टेस्ट, एकजनाको मात्रै 110 युरो भनेपछि झन्डै यो चाहिँ 20,000 जति हुन्छ होला नेपाली, होइन त्यति तिर्नुपर्छ, यो एकदमै महँगो छ यहाँ भन्नुभयो. भनेपछि त्यति महँगो औषधि नेपालमा हामीले सङ्क्रमितहरूको लागि गरि नै राखेका छौँ. जस्तो भन्नु न 127,288 जनाको पिसिआर टेस्ट गर्दा एकजनाको 8-10 हजार नै लाग्यो भने पनि कति खर्च भयो होला भनौँ न. त्यसमा स्वाब सङ्कलन गर्न जाने कुरा छ, अब यो स्वास्थ्य कर्मीहरूलाई, सुरक्षा कर्मीलाई उहाँहरूको जोखिम भत्ताहरू दिने कुरा सबै हुन्छ. यो खर्च म के भन्न चाहन्छु भने नेपाल एउटा लोकतान्त्रिक राज्य व्यवस्था भएको मुलुक हुनुको नाताले हामी भोलि संसदमा यसको खर्च विवरण पेस गर्नुपर्छ. अख्तियारले मात्रै नै भोलि आवश्यक पर्ने छानबिन गर्न सक्छ, महालेखा परीक्षणको कार्यालय छ त्यसले चाहिँ नि अडिट गर्छ. यी सबै त लोकतान्त्रिक राज्य व्यवस्थाका निकायहरू छन् र ती निकायहरूको निगरानीमा सरकार हुन्छ र कसैले यसमा तलमाथि गरेको रहेछ भने पक्कै पनि त्यो कारवाहीको भागीदार हुन्छ. सरकार पारदर्शी छ, पारदर्शी ढङ्गले नै खर्च विवरण पनि सार्वजनिक गर्दै जान्छ. तर नि मन्त्रीजी, जस्तै यतिखेर सिङ्गो मानव जाति नै सङ्कटमा छ, भोलिको जीवन के हुने हो, कता जाने हो भन्ने खालको एउटा अन्यल भइरहेको अवस्थामा नेपालमा यस्तो महामारीका सामान किन्ने बेलामा पनि लौ भ्रष्टाचार भयो, त्यहाँनिर चाहिँ फेरि यो महँगो महँगो सामान पैसा लुकाइयो, पैसा खाइयो भन्ने जस्तो समाचारहरू हेर्दाखेरि त साह्रै नराम्रो लाग्ने, किन यस्तो समाचारहरू पढ्नुपर्छ होला? अब नेपाल एकदमै खुल्ला समाज हो, भर्खर भर्खर लोकतन्त्रको अभ्यास पनि हामी गर्दैछौँ. अब खुल्ला समाज हुनुको नाताले मानिसहरूले आफ्ना मतहरू प्रकट गर्नुहुन्छ, तर ती मतहरू कतिको तथ्यसङ्गत छन्, कतिको मजाले लजिकल छन् भन्ने कुरालाई पनि ख्याल गर्नुपर्छ. मान्छेले आफ्नो मतहरू जाहेर गर्ने, अभिमतहरू दिने, विरुद्धमा सरकारको विरुद्धमा बोल्ने, लेख्ने, यो स्वतन्त्रता नेपालमा सायद विश्वको अन्यत्र ठाउँमा भन्दा पनि उत्कृष्ट स्वतन्त्रता नेपालमा छ. त्यो स्वतन्त्रताको उपयोग सबै नागरिकहरूले गर्नुभएको छ, मिडियाले पनि गर्नुभएको छ, उहाँले त्यो कुरा लेख्नु भएको छ र त्यसलाई आवश्यक जवाफ दिने काम सरकारले गर्छ तथ्य प्रमाणको आधारमा. प्रधानमन्त्रीज्यूले संसदमा पनि यो कुरा भन्नुभएको छ, संसदमा उठाएको थियो, यदि यो औषधि उपकरण खरिदमा अथवा कुनै पनि कुरामा भ्रष्टाचार भएको छ, अनियमितता भएको छ भने त्यस्तो कुरालाई छोडिँदैन, कडाइका साथ कारवाही गरिन्छ भनेर प्रधानमन्त्रीले नै प्रतिबद्धता जनाउनु भएको छ. मैले अघि पनि तपाईँलाई भने यी सबै कुराको हिसाब किताब सार्वजनिक हुँदै जाँदाखेरि यदि कोही व्यक्तिले आफ्नो पदीय हैसियतलाई दुरुपयोग गरेर तलमाथि गरेको छ भने कारवाही हुन्छ, चाहे त्यो जोसुकै होस्। ठिक छ मन्त्री, जस्तै यहाँनिर जोड्न चाहे एउटा यो महामारीसँग भन्दा पनि समग्र यो सरकार त 2/3 सरकार, बलियो सरकार, लामो समयपछि नेपालमा यसरी बलियो सरकार आएको सरकारले जनताले चाहिँ अलिकति रिजल्ट ओरिएन्टेड सरकारको अपेक्षा गरिरहेको बेलामा किन पटक पटक भ्रष्टाचारको मुद्दा कहिले को जोडियो, कहिले कुन काण्डमा जोडियो भन्ने कुराहरू किन सुन्नुपर्छ होला, किन यस्तो भइरहेको? होइन, विगतमा त सुन्ने साधनहरू नै थिएन नि, विगतमा के भ्रष्टाचार थिएन होला र सरकारको, तर कसैले पनि बाहिर ल्याउने साहस गर्दैनथे, पञ्चायत कालमा त्यो साहसै थिएन किनभने दरबारको अगाडि कसैले यस्ता कुरा बोल्ने हिम्मतै गर्दैनथ्यो. पछिल्लो कालमा धेरै अस्थिर सरकार भयो, नेताहरू पार्टीहरू मिल्ने तैचुप मैचुपको अवस्था भयो. आज हाम्रो लोकतन्त्र चाहिँ नि एकदमै संस्थागत हुँदै जाँदाखेरि
नागरिकहरू पनि सचेत हुँदै गए, नागरिक जमात पनि बलियो हुँदै गयो र यी कुराहरू सार्वजनिक हुँदैछन्। यसलाई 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 चाहिँ नै मैले त्यति नराम्रो कुरा हो भन्ने ठान्दिनँ। होइन, भ्रष्टाचार कति भएको होला, अनियमितता कति भएको होला, त्यो हामी छानबिन गरौँ, तर नागरिकहरूले आफ्नो अधिकार र आफ्नो चाहिँ चासोहरू जसरी व्यक्त गर्दै हुनुहुन्छ यसले हाम्रो लोकतन्त्रलाई बलियो बनाउँछ। तर यति मात्रै सवाल हो कि नागरिकहरूले आफ्ना कुराहरू व्यक्त गरिरहँदाखेरि, सचेत समुदायले आफ्ना कुराहरू व्यक्त गरिरहँदाखेरि ती ती विषयवस्तुहरू कतिको तथ्यमा आधारित छन्, सत्य कति हुन् भन्ने कुरा एकपल्ट आफैले जाँच पडताल गरेर बोल्नु भयो भने भोलि आफूले बोलेको कुरालाई आफै खण्डन गर्नुपर्ने स्थिति चाहिँ आउँदैन। कुरा त्यति मात्रै हो। तर जनताको चाहना कस्तो हुँदो रहेछ भने मन्त्रीजी, जस्तै तपाईँ त युवा नेता हुनुहुन्छ, धेरै आशा गरिएको नेता पनि हुनुहुन्छ, तर जस्तै जनताले यस्तो दुई तिहारको सरकारबाट त अलिकति राम्रो मात्र कुरा अपेक्षा गर्छ नि त, तर जनताले पनि त्यही पुरानै शैली त्यही दोहोरिन खोज्यो, त्यस्तै खालका घटनाहरू दोहोरिन खोज्यो भने त दुई तिहारको सरकारमा यस्तो छ। सूर्यजी, के छ भने अहिलेको कोरोनाको सन्दर्भमा कुरा गर्नुभएको हो भने दुनियाँका अत्यन्तै बलिया बलिया राष्ट्र, बलिया बलिया सरकार नियन्त्रण भनेको होइन तर भ्रष्टाचारको कुरा मात्र भनेको, बलिया बलिया राष्ट्र, बलिया बलिया सरकारहरू पनि एकदमै तोबा तोबाको अवस्थामा पुगिरहेका छन्। पक्कै पनि कोरोनाको बारेमा भनेको होइन हजुर, भ्रष्टाचारको कुरा जोड्नु पर्छ सन्दर्भमा। अब अन्य कुराहरू हेर्नुहुन्छ भने नेपालमा विगतको तुलनामा उल्लेख्य प्रगति भएको छ। भौतिक संरचनाहरूको निर्माणको कुरा गर्नुहुन्छ, बाटोघाटोको कुरा गर्नुहुन्छ, स्कुलहरू, स्वास्थ्य चौकीहरू र शिक्षा, होइन, अब यी सबै कुराको हेर्नुहुन्छ भने हाम्रो वृद्धि विकासको दर चाहिँ नै उकालो लागेकै छ। अब त्यसमा कतिको गुणात्मक छ, क्वालिटी कति मेन्टेन गरेका छौँ, त्यसलाई हामीले बेग्लै छलफल गर्नुपर्छ। विकास पनि अब संख्यामा मात्रै होइन कि गुणमा पनि हुनु पर्यो, त्यसको चाहिँ क्वालिटीमा पनि हुनु पर्यो भन्ने बहस आज नेपाली समाजमा उठेकै छ। सरकारले झन्डै झन्डै भन्नु न, यदि कोरोना नभएको भए हामी चाहिँ 7% माथिको वृद्धि दरमा थियौँ। दुनियाँका कुन मुलुकहरू अहिले 7% वृद्धि दरमा छन् ल भन्नुहोस् न? जस्तो अहिले वर्ल्ड ब्याङ्कले के भन्यो भने यो कोरोनाको कारणले दुनियाँका धेरै ठुला शक्ति राष्ट्रहरू, औद्योगिक राष्ट्रहरू, ठुला चाहिँ पुँजी परिचालन गर्ने राष्ट्रहरूकै विकास दर चाहिँ 1% तल झर्छ भन्यो। तर नेपालको सन्दर्भमा उसले के भन्यो भने यो चाहिँ 2% केही माथि हुन्छ है भनिरहेका छ। भनेपछि यो सबै तथ्याङ्कले के देखाउँछ भने हामीले केही नगरेको भए, सरकारहरूले केही नगरेको भए त हामी यहाँसम्म आउने थिएनौँ नि। आज हाम्रो चाहिँ हेर्नुहुन्छ भने कम्युनिकेसनको क्षेत्रमा ठुलो क्रान्ति नै भएको छ। मेरो विचारमा यो दुनियाँमा प्रतिस्पर्धा गर्न सक्ने हैसियत हामीले यो टेक्नोलोजीको क्षेत्रमा, कम्युनिकेसनको क्षेत्रमा बनाएका छौँ। शिक्षाको क्षेत्रमा हेर्नुहुन्छ भने झन्डै झन्डै 95% भन्दा माथि बालबालिकाहरू अहिले स्कुलमा भर्ना भने अध्ययनमा लाग्ने कुराहरू भएको छ, यो विगतमा थिएन। अब अहिले यो सङ्घीयताको कुराले पनि हो राम्रो भएको छ कि नेपालका कुनै पनि हिजोका पूर्व गाविस भनौँ न, जसलाई आज हामी ओडा भन्छौँ, गाउँपालिका, एका जिल्लाका बाहेक सबै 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 ओडासम्म अहिले हामी मोटर बाटो पुर्याइसकेका छौँ। अब हुम्ला, डोल्पा, मुगु लगायतका केही जिल्लाहरूलाई छोड्ने हो भने अरू सबै ठाउँमा हामी सडक यातायातको एक्सेस पुगेको छ। हिजो हामीसँग 500 मेगावाट पनि बिजुली थिएन, आज हामी 1300 मेगावाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा छ, लोड सेडिङ मुक्त गरेका छौँ। र यही साल, गत साल हामीले भारतलाई बिजुली बेच्यौँ। सायद तपाईँलाई अचम्म लाग्छ कि हामी बिजुली किन्थ्यौँ होइन, तर गत साल हामीले बिजुली बेच्यौँ, पावर चाहिँ बेच्यौँ, र अर्को साल हामी अझै बेच्दै जान्छौँ। अब हाम्रो उत्पादन बढ्दै गएको छ, बेच्दै जान्छौँ। यो कुरा मान्छेलाई भन्यो भने पत्याउँदैनन् होइन, तर यो यथार्थ यही नै हो। हामी यस हिसाबले हेर्ने हो भने पर्यटनको क्षेत्रमा, अरू क्षेत्रमा हाम्रो उल्लेख्य वृद्धिहरू भएको छ। यो कुरालाई सही ढङ्गले सम्प्रेषण हाम्रो तर्फबाट भएन होला, त्यो बेग्लै कुरा हो, तर डाटाहरू तथ्याङ्कहरू त यिनै हुन् नि। यो तथ्याङ्क त बनाएको तथ्याङ्क होइन, होइन, यो त स्थापित तथ्याङ्कहरू हुन्। त्यसैले म यहाँलाई निवेदन गर्न चाहन्छु कि यो कोरोना महामारीमै फर्किँदा यो निकै कठिन युद्ध हामी लड्दैछौँ। पक्कै पनि यो महामारी त एउटा सरकारले मात्र चाहेर भन्दा पनि प्रत्येक जनताहरू, स्पेसली म अमेरिकाकै अनुभवबाट भन्न चाहन्छु, किनकि हामी एउटा महामारीको ठुलो मुख्य ठाउँमा यतिखेर चाहिँ सबैभन्दा बढी प्रभावित ठाउँमा छौँ। विशेष गरी
प्रत्येक जनता प्रत्येक नागरिक आफूले आफैलाई जोगायो भने मात्र यो महामारीमा जोगिन सकिन्छ। सरकारले एक्लै चाहेर मात्र पनि हजुर हुँदैन। है अमेरिकाबाट अमेरिकामा बस्ने नेपाली साथीहरूले फोन गर्नुहुन्छ, कोही न्युयोर्कमा हुनुहुन्छ, कोही सिकागोतिर, कोही डिसीतिर, विभिन्न ठाउँमा, कोही टेक्सास विभिन्न ठाउँमा फोन गर्नुहुन्छ, बेलायतको बस्ने साथीहरूले पनि फोन गर्नुहुन्थ्यो। ती सबै साथीहरूको भनाइ के थियो भने नेपालले कोरोना नियन्त्रणको सन्दर्भमा सही कदमै गरेको छ, है तपाईँहरूले सही कदम गर्नु भएको छ, उठाउनु भएको छ। हामी यहाँ न्युयोर्कमा बसिरहेका छौँ, न्युयोर्कले थाम्न सकेका छैन, मान्छे हरेक दिन मृत्युको चाङ त्यहाँ नै भइरहेको छ, तर नेपालले कमसे कम पनि नियन्त्रण रोकथाममा लकडाउन त्यसपछि अरू चाहिँ नि ट्रेसिङ गर्ने, ट्र्याकिङ गर्ने, ट्रिटमेन्ट गर्ने कुरामा जे तपाईँहरूले भूमिका खेल्नु भएको छ राम्रो छ, यसलाई कायम राख्नुहोस् भनेर हजारौँ फोनहरू आइरहेको छ। तर के भने मान्छेको स्वभावै हो नि, बाहिर आउँछ, उन्मुक्ति खोजिहाल्छ, स्वतन्त्रता खोजिहाल्छ नि मान्छेले। त्यस कारण दुई तिन महिना चाहिँ बाहिर भित्र बस्दाखेरि जुन अलिकति सोफोकेसन भएको थियो, हाम्रा युवा साथीहरू अलिकति सडकमा आउनुभयो त्यति मात्रै खुवाएर, म तपाईँ मार्फत पनि ती युवा साथीहरूलाई भन्न चाहन्छु यो बेला सडकमा आउने समय होइन, तपाईँले चाहेकै कुरा उठाउनु भएको होला, तर त्यो कुराले भोलि मुलुकलाई झन् ठुलो जोखिम हुन्छ। काठमाडौँ राजधानीमा 50,000 मान्छे संक्रमित भयो भने हामीले न राख्ने ठाउँ पाउँछौँ, न उपचार गर्ने ठाउँ पाउँछौँ, न भोलि मृत्यु भयो भने गाड्ने ठाउँ पाउँछौँ, एकदमै तबाह तबाहको स्थिति हुन्छ। त्यसैले हाम्रा युवा साथीहरू यो भोलिको सम्भावित परिणामहरूप्रति, यो जोखिमप्रति पक्कै पनि विवेकशील हुनुहुन्छ होला भन्ने मैले विश्वास लिएको छु। पक्कै पनि एउटा अनुभवको आधारमा भन्न चाहन्छु, नागरिक नै आफै जोगिनुपर्छ, किनकि यो महामारीबाट आफूले मात्र नभएर, आफूलाई मात्र नभएर सिङ्गो परिवार समाजलाई नै असर पार्न सकिन्छ। सबैजना ख्याल गर्नुपर्ने हुन्छ किनकि आफूले आफैलाई जोगिनुपर्ने हुन्छ। तर एउटा यहाँले अघि भर्खर भने जस्तै नेपालमा सरकारले कोरोना नियन्त्रणको लागि गरेको कामको चाहिँ मैले पनि सुरुका दिनदेखि बेलैमा लकडाउन गरेकोमा प्रशंसा गरेर आर्टिकलहरू पनि लेखेको थिएँ। तर जस्तै के छ भने मन्त्रीज्यू, जस्तै यो बिच बिचमा जुन भ्रष्टाचारको कुरा जोडिन्छ नि, त्यसपछि मानिसहरूलाई चाहिँ निकै नराम्रो फिल हुँदो रहेछ। तपाईँ एउटा युवा मन्त्री, आशा गरेको मन्त्रीले नेपालमा यस्ता समाचारहरू आइ नै हुन्छन्, यसलाई धेरै भ्रष्टाचार रहेछ भने कारवाही गर्छौँ भन्ने यहाँहरूको प्रतिबद्धता दिनु न त। हजुर, भ्रष्टाचार यदि कसैले गरेको रहेछ भने सरकारले कारवाही गर्छ भन्ने खालको, त्यो त हाम्रो प्रधानमन्त्रीजीले संसदमै बडा दृढताका साथ नै बोलिसक्नु भएको छ नि। त्यसमाथि पनि त संसदमा प्रतिपक्ष छ, अरू दलहरू छन्, र व्यक्तिगत हिसाबले तपाईँले भन्नुहुन्छ भने हामी एउटा राजनीतिमा अनेक उतार चढाव भोग्दै आएका मान्छेहरू राजनीतिलाई यही पूर्ण विराम लगाउन आएका होइनौ नि, हामी पनि राजनीतिक जोखिम मोलेरै यहाँसम्म आएका छौँ, हाम्रो जीवनलाई यहीँ सिद्ध्याउनको निम्ति आएका होइनौँ, हामीलाई अझै अगाडि जानु छ, नेपाल कम्युनिस्ट पार्टीलाई अझै अगाडि जानु छ, व्यक्तिगत हिसाबले हामी सबैलाई अगाडि जानु छ भने हामी स्वच्छ भएर, सफा भएर, एउटा पारदर्शी भएर नै निस्किने हो, त्योभन्दा अर्को विकल्प हामीसँग छैन। ठिक छ मन्त्रीजी, जस्तै अब यो पक्कै पनि कोरोनाको लागि जनचेतना फैलाउने काम पनि गर्नु होला, किनकि यो आम नागरिकले बुझेर सरकारले मात्र भन्दा पनि सबै नागरिकले यसमा ख्याल गर्नुपर्नेछ, चेतना धेरै आवश्यक छ। नेपालमा यो भोलि सबै यातायात खुल्ने अवस्था आयो भने भयावह हुनसक्छ, त्यसले गर्दा लकडाउन खोल्दा पनि निकै सरकारले गम्भीर अध्ययन गरेर मात्रै अहिलेलाई बरु यो वर्ष स्कुल कलेज नै बन्द गरेर अगाडि बढोस्, किनकि अमेरिकाको अनुभव पनि निकै भयावह छ अहिलेसम्म, झन् झन् टेक्सास स्टेट नै रिओपन गर्दाखेरि धेरै गाह्रो अवस्था भइरहेको छ, सङ्ख्या निकै बढेको छ। नेपालमा यहाँहरूले त्यो कुरा ख्याल गर्नुहोला। अब अर्को प्रसङ्ग, विशेष गरी तपाईँसँग जोडिएको प्रसङ्ग छ, तपाईँले सम्हालेको मन्त्रालय, यो पर्यटन मन्त्रालय, त्यसै गरी तपाईँ एउटा जिम्मेवार मन्त्री र यो जुन कोरोना सम्बन्धी उच्च स्तरीय समितिमा भएको मन्त्रीको हुँदाहरूले, सरकारले विभिन्न देशमा महामारीबाट प्रत्यक्ष रूपमा असर परेका नेपालीहरूलाई चाहिँ लामो समयसम्म स्वदेश फर्काउन सकेन, जब फर्काउने तयारी गर्न थाल्यो फेरि भाडा अत्यन्तै महँगो तोक्यो भनेर चाहिँ विदेशमा बस्ने नेपालीहरूले निकै विरोध गरिरहेका छन् र नेपालको मिडियाहरूमा नेपालमा पनि विरोध भइरहेको छ। वास्तवमा किन त्यस्तो सस्तो पैसामा पठाउने अनि त्यही देशबाट रेमिटेन्स आउँछ? अब के हो भने यसमा यो भाडा कति तोक्ने भन्ने काम सरकारको होइन, सरकारले भाडा तोक्दैन, त्यो एउटा त गलत समाचारहरू बाहिर सम्प्रेषण भइरहेको छ। यो विदेशबाट नेपालीहरूलाई आउनको निम्ति अनुमति दिने कुरा हो, अहिलेसम्म हामीले अनुमति दिएका थिएनौँ, अनुमति दिने कुरा हो। त्यसमा देशै पछि फरक फरक केसहरू छन्, जस्तो श्रम गन्तव्यमा भएका मुलुकहरू, खाडी मुलुक, मलेसिया जस्ता मुलुकहरूको समस्या एक खालको छ,
युरोप अमेरिका जापान अस्ट्रेलिया जस्ता मुलुकहरूको समस्या अर्को खालको छ। त्यसैले हाम्रो ध्यान विशेष गरी त यो खाडी मुलुकहरू जहाँ हाम्रा श्रमिकहरू हुनुहुन्छ नेपालीहरू, हाम्रो ध्यान त्यहाँ गएको हो। तर ती श्रमिक साथीहरूलाई देशभित्र फर्कनको निम्ति सहजीकरण गर्ने, त्यसको व्यवस्थापन गर्ने काम चाहिँ परराष्ट्र मन्त्रालय श्रम मन्त्रालयको हो। पर्यटन मन्त्रालयले खालि उहाँहरूले दिएको सेड्युलमा नेपालमा फ्लाइट अनुमति दिने मात्रै हो। हाम्रो पर्यटन मन्त्रालयको काम त्यही हो, हाम्रो चाहिँ नि एयरपोर्ट हाम्रो नियन्त्रणमा हुन्छ। त्यस कारणले कुन दिन कुन फ्लाइटलाई अनुमति दिने भन्ने कुरा जब पर्यटन यो परराष्ट्र मन्त्रालयले श्रम मन्त्रालयले हामीलाई सेड्युल दिनुहुन्छ त्यस आधारमा गरिन्छ। अब जहाँसम्म नेपाल एयरलाइन्सको कुरा उठाउनु भएको होला, नेपाल एयरलाइन्स पनि चार्टरमा जान सक्छ, अरू कतिपय एयरलाइन्सहरू पनि चार्टरमा आउन सक्नुहुन्छ। जुन फ्लाइटमा जुन एयरलाइन्समा सस्तो भाडामा आउन सकिन्छ उहाँहरूलाई त्यसमा आउनको निम्ति छुट छ। सरकारले कुनै सिन्डिकेट लगाएको छैन, हामी सिन्डिकेट लगाउँदैनौँ। यदि महँगो भयो भने सस्तो कुनमा हुन्छ त्यसमा आउनुहोस्, यसमा कुनै बहस गरिनु पर्दैन, विवाद गरिनु पर्दैन। जहाँसम्म अहिले नियमित उडानहरू खुल्ला नभएको अवस्थामा कुनै पनि एयरलाइन्सले चार्टर फ्लाइट मात्रै गर्ने हो। जब चार्टर फ्लाइट गर्छ भने हामी सम्झ्यौँ कि एकातिरबाट त त्यो खाली जान्छ, जब खाली जान्छ भने त्यसको भाडा दर केही बढी हुन्छ, त्यो कुरा हामीले बुझ्नै पर्छ। तर त्यसमा पनि कुनै देशका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले अहिले तोकेको अथवा अहिले सार्वजनिक गरी एयरलाइन्स आउनुहोस् एउटा छैन, सिन्डिकेट छैन, नम्बर एक। नम्बर दुई, हिजो मात्रै हामीले यो सिसिएमसीको बैठकबाट के निर्णय गर्यौँ भने पहिले हामीले कि त यताबाट लाने मात्रै अनुमति थियो, कि त उताबाट आउनलाई मात्रै अनुमति थियो, यताबाट र उताबाट दुवैतिरबाट प्यासेन्जर बोक्ने अनुमति थिएन। हिजो हामीले के निर्णय गर्यौँ भने अब मानुस दोहामा नेपालीहरू लिनको निम्ति नेपाल एयरलाइन्सलाई हामीले अनुमति दिउँ भने उसले नेपालबाट पनि दोहासम्म जाने प्यासेन्जर छ भने लान पाउँछ अब होइन। अथवा मानु न कुनै विदेशी एयरलाइन्सले दुबईबाट अथवा दोहाबाट अथवा चाहिँ कुनै ठाउँबाट नेपालमा विदेशी नागरिकहरूलाई लिनको निम्ति चार्टर फ्लाइट आउँछ भने उसले त्यहाँबाट हाम्रो नेपाली दूतावासले दिएको प्यासेन्जर लिस्टका मान्छेहरूलाई बोकेर पनि आउन पाउँछ। अब त्यसो हुँदा अलिकति भाडा दर स्वाभाविक हिसाबले अब सस्तो हुन्छ, एक। दोस्रो, हामीले यो मलेसिया र खाडी मुलुकको निम्ति हिजो मात्रै मैले बैठक गरेर नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सको साथीहरूलाई के भन्यो भने अब हामीले यस्तो बेलामा अलिकति उदारता देखाउनै पर्यो, केही घाटा भएछ भने ठिक छ गरौँला होइन। तपाईँ भन्नु न सूर्य चाहिँ, अब नेपाल एयरलाइन्स चाहिँ अहिले 14 अरब चाहिँ ऋणमा छ, ए 40 अरब ऋणमा छ, वार्षिक यसले 4 अरब जति ब्याज मात्रै तिर्छ, कमाउन सकेको छैन, ब्याज मात्रै तिर्छ। आखिर त्यो राष्ट्र नै सम्पत्ति हो, भोलि प्रधानमन्त्रीले अथवा चाहिँ नेपाल सरकारले सबै नेपालीहरूलाई सित्तै बोक्ने भन्ने निर्णय गर्नुभयो भने त हामी जतिसुकै घाटा हो सित्तै बोक्न जानुपर्छ। अब अहिले चाहिँ हामीले क्याटेगोरी के छुट्याएका छौँ भने कुनै कम्पनीहरूले नै विदेशीहरूलाई विदेशी कम्पनीहरूले नै नेपालीहरूलाई यहाँसम्म ल्याइदिन्छ, जसले रोजगारी दिएको थियो उसैले ल्याइदिन्छ, त्यसमा भाडा पर्दै पर्दैन, त्यो फ्रीमै आउने हो। कतिपय चाहिँ विदेशमा जेल परेका विभिन्न कारणले थुनिएका थिए, अहिले यो कोरोनाको कारणले उहाँहरूले जेलमुक्त हुनुभयो, त्यस्ता व्यक्तिहरूलाई त्यहाँको सरकारले निशुल्क नै पठाउँछु भनेको छ, यो अर्को क्याटेगोरी हो। अनि तेस्रो क्याटेगोरी चाहिँ सम्बन्धित व्यक्तिले भाडा तिरेर आउनुपर्छ, त्यो कुराको अहिले बहस भइरहेको छ। चौथो क्याटेगोरी, यदि यति गर्दा पनि कसैले भाडा तिरेर आउनै नसक्ने अवस्था छ भने, बेहाल अवस्था छ भने सम्बन्धित दूतावासमा उहाँहरूले रिपोर्ट गर्नु पर्यो। त्यस्ता व्यक्तिहरूलाई भनौँ न, हिजो हामी अफगानिस्तानमा आपत परेका नेपालीलाई बोक्न गएका होइनौँ र पैसा कहाँ ल्याउँ त त्यो बेला, इराकमा चाहिँ आपत परेका नेपाली बोक्न गएका हौँ, लिबियामा आपत परेका नेपाली बोक्न गएका हौँ, उहाँहरूलाई हामीले कहाँ भाडा दिउँ र, लिएकै छैनौँ नि। त्यसरी भोलि त्यो स्थिति पनि हुन सक्ला, त्यतातिर इन्कार गर्न सकिँदैन। र मैले हिमालय एयरलाइन्स र नेपाल एयरलाइन्सलाई हिजो मिटिङ गरेर खास गरेर खाडी र मलेसिया जहाँ श्रम गन्तव्य हो त्यो गन्तव्यमा जति सकिन्छ भाडा घटाउनुहोस्, अझै घटाउनुहोस्, धेरै नाफा नलिनुहोस् होइन, तपाईँको सञ्चालन खर्च मात्रै आयो भने पनि अहिले हामी उड्नुपर्छ भनेपछि उहाँहरूले चाहिँ प्रति प्यासेन्जर $100 त्यो डेस्टिनेसनमा घटाउनु भएको छ। अब यहाँ के छ भने अर्को कुरा,
श्रमिकहरूकै एउटा कोष छ, यो चाहिँ श्रम कल्याणकारी कोष, त्यहाँ करिब 6 अरब जति पैसा छ, त्यो श्रम मन्त्रालयको मातहतमा त्यो कोष छ। यदि श्रम मन्त्रालयले चाह्यो भने त्यो कोष खर्च गर्न सक्छ, त्यो कोष खर्च गर्न सक्छ कुनै आपत परेको साथीहरूलाई देश फर्काउनको निम्ति। म विदेश मन्त्रालय भएका, खास गरिकन यो मलेसिया र यता खाडी मुलुकतिर गर्नुभएका हाम्रा श्रमिक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यो पनि जानकारीको निम्ति अनुरोध गर्न चाहन्छु। मैले यहाँनिर एउटा जोड्न खोजेँ, जस्तै प्रश्न के छ भने, जब तपाईँहरूले चाहिँ विदेशमा रहेका नेपालीहरूलाई चाहिँ अब नेपाल फर्काउने भनेर चाहिँ निर्णय गर्नुभयो, त्यस पछाडि यसको अन्यल त निकै देखिएको छ। अमेरिकामै तपाईँको धेरै नेपालीहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरू पनि दूतावासमा सम्पर्क गर्ने, विभिन्न एनआरएनहरूसँग सम्पर्क गर्ने गर्नुभएछ, तर हिजो मात्र अमेरिकाको नेपाल मैले एकैछिन हजुर प्रश्न एकैछिन मन्त्रीज्यू, तपाईँको अमेरिकामा धेरै साथीहरूले पक्कै पनि सुनिरहनु भएको होला, त्यसैले उहाँहरूलाई भ्रम नपरोस् भनेर म प्रश्न बनाइदिन्छु। हामीले महामहिम राजदूतजीसँग पनि फ्रिक्वेन्टली उहाँसँग सम्पर्क गरिरहेका छौँ। अमेरिका अथवा बेलायतबाट आउने साथीहरूको निम्ति प्रक्रिया के हुन्छ भनेर म बताइदिन्छु। उहाँहरूले नेपाल फर्किनको निम्ति सबभन्दा पहिले आफ्नो देशको एम्बेसीमा नाम लिस्ट उहाँहरूले दर्ज गर्नु पर्यो। त्यो लिस्टहरू अहिले नेपाल सरकारले जुन प्राथमिकताको आधारमा नेपाल फर्काउने भनेको छ, त्यो प्राथमिकताको आधारका लिस्ट हुन् कि होइनन् त्यसको भेरिफिकेसन सम्बन्धित देशको दूतावासले गर्छ, राजदूतहरूले गर्नुहुन्छ। त्यो सङ्ख्या कति छ, दूतावाससँग समन्वय गरेर कुनै पनि एयरलाइन्सलाई चार्टर गरेर तपाईँहरू आउन सक्नुहुन्छ, तर त्यो आउनुभन्दा पहिले तपाईँहरूले दूतावासले चाहिँ त्यो प्यासेन्जर लिस्ट हाम्रो परराष्ट्र मन्त्रालयमा दिनुपर्छ, अनि कुन एयरलाइन्सले कति भाडा दरमा चार्टर गरेका छ त्यसको एउटा जानकारी परराष्ट्र मन्त्रालयलाई दिनुपर्छ। परराष्ट्र मन्त्रालयले त्यो भाडा दर ठिक छ कि छैन भनेर पर्यटन मन्त्रालयलाई सोध्छ, यदि त्यो भाडा दर रिजनेबल छ भने ठिक छ भन्छ, बढी गर्छ भने यति बढी नेपालीलाई लिनु भएन, सम्बन्धित एयरलाइन्सले घटाउनु पर्यो भनेर हामी भन्छौँ। प्रक्रिया यही नै हो, यसमा साथीहरूमा कुनै अन्यलता नहोस् म भन्न चाहन्छु, तर सबै देशका हाम्रा दूतावासहरूले राजदूत महामहिमहरूले यसमा गम्भीरताका साथ समन्वय गरिरहेको नै मैले बुझेको छु। ओके ठिक छ मन्त्री, जस्तै मलाई यहाँ विभिन्न देशबाट प्रश्न आइरहेको छ, कोरियाको प्रश्न गर्दै हुनुहुन्छ, जापानको प्रश्न, यो कार्यक्रम संसारको धेरै देशबाट प्रत्यक्ष प्रसारण भइरहेको हुँदा मलाई विभिन्न देशको प्रश्न छ। मैले एउटा प्रतिनिधिमूलक अमेरिकाको प्रश्न राखेर के थियो भने, हिजो मात्र अमेरिकाको एम्बेसीले विज्ञप्ति नै निकालेर चाहिँ नेपाल लैजान खोजेको, तर नेपाल सरकारको सम्बन्धित निकायबाट कुनै खबर नआएको हुँदाखेरि थप अगाडि बढ्न नसकेको भनेर विज्ञप्ति निकालेको थियो। त्यसै गरी नेपालकै प्लेन अमेरिका आउने हो कि भन्ने जस्तो समाचार पनि थिए, तर त्यसको लागि त युरोपबाटै नेपालको नेपालको प्लेनहरू उड्न आकाशमा प्रतिबन्ध छ अथवा त्यो पर्मिट छैन। अर्को कुरा के छ भने, नेपालकै प्लेन आउने कुरा त्यसरी पनि समस्या रह्यो, र जस अमेरिकाबाट यहाँहरूले सम्बन्ध नगरेको कुरा देखियो, र अर्को चाहिँ के छ भने, यहाँ जापान, बेलायत, कोरियाका कुराहरू, युरोपका कुराहरू, विभिन्न खाडी मुलुकका कुराहरू, कामको लागि गएका मुलुकका फरक फरक कुराहरू छन्। तर मैले यहाँलाई पहिलो प्रसङ्ग यो अमेरिकाको जोडे, यसको बारेमा थोरै बताइदिनुहुन्छ, त्यस पछाडि म अरू मुलुकका प्रश्नहरू पनि लिँदैछु। यसमा मैले फेरि पनि भन्छु, सम्बन्धित देशको हाम्रो दूतावासले परराष्ट्र मन्त्रालयसँग समन्वय गर्नुपर्छ, यसको सिधै सम्पर्क पर्यटन मन्त्रालयसँग हुँदैन, परराष्ट्र मन्त्रालय मार्फत हुन्छ। त्यसैले सम्बन्धित देशको दूतावासले परराष्ट्र मन्त्रालय मार्फत कुन डेटमा उहाँहरू फ्लाइट गर्न चाहनुहुन्छ त्यो डेट चाहिँ नि स्वीकृत दिनु पर्यो, होइन, कुन एयरलाइन्सबाट आउन चाहनुहुन्छ त्यो एयरलाइन्ससँग स्वीकृति लिनु पर्यो, तर त्यो एयरलाइन्सले साथसाथै कति प्रति प्यासेन्जर कति भाडा दर चाहिँ उसले निर्धारण गरेको छ त्यो सहितको जानकारी सम्बन्धित दूतावासले परराष्ट्र मन्त्रालयमा पठाउनु पर्यो। परराष्ट्र मन्त्रालयले यो डेटमा उहाँहरू नेपाल आउन चाहनुहुन्छ भनेर हामीलाई जानकारी दिन्छ, हामीले त्यो डेटको निम्ति एयरपोर्टलाई उहाँहरूको आउने प्लेनलाई त्यहाँ चाहिँ अवतरण गर्ने, ल्यान्डिङ गर्ने अनुमति दिन्छौँ, र त्यो भाडा दर ठिक छ कि छैन हाम्रो एउटा सानो कमिटीले जाँच गर्छ, यदि ठिक छ भने त्यसरी आउन सकिन्छ, प्रक्रिया यही नै हो, यसरी नै जानु पर्यो। हजुर, अब मैले अरू देशका पनि, जस्तै यहाँ तपाईँको तपाईँसँग कुराकानी गरिरहँदा विभिन्न देशबाट प्रश्नहरू आइरहेका छन्, यहाँ एउटा अलिकति प्रश्न छ, मन्त्रीज्यू नमस्कार, विदेशमा बेखर्ची भएर बसेका नागरिक प्लेन भाडा नभएर स्वदेश फर्केन आउन सकेनन् भने आउन मिल्छ कि नै, स्वदेशमा सरकारले लैजान्छ कि नै भन्नुभएको छ। त्यसै गरी यहाँ विभिन्न खाडी मुलुकबाट उहाँहरूले चाहिँ उहाँहरूलाई कम्पनीले काम दिएको छैन अथवा निकालिसकेको अवस्था छ, साथीहरूको कोठामा बसेको छ भन्नुभएको छ, कोरियामा त्यस्तै समस्या छ, हामीलाई लिन आउँछ कि आउँदैन भन्नुभएको छ,
यसमा म त सूर्यजी मार्फत के भन्न चाहन्छु भने नेपाल सरकारको क्षमता कति छ भन्ने कुरा पनि विदेशमा बस्ने सबै नेपाली साथीहरूले बुझि नै रहनुभएको छ। हामीले कोरोना नियन्त्रण रोकथामको निम्ति ठुलो पैसा खर्च गर्नुपर्नेछ। हाम्रो विकासका पुँजीगत खर्चहरू पनि यो वर्ष डाइभर्ट हुँदैछन्। बाटो खन्ने बिजुली निकाल्ने पैसा पनि कोरोनामै खर्च गर्नुपर्ने अवस्थामा हामी पुगेका छौँ। त्यस्तो अवस्थामा विदेशमा रहनुभएका नेपालीहरू सबैलाई अहिले भनौँ न इन्डिया बाहेक 30-35 लाख नेपाली बाहिर हुनुहुन्छ होला, सबैलाई सरकारले राज्यले खर्च बिहोरेर ल्याउन सक्छ त्यो अवस्था हुँदैन, त्यो अवस्था हुँदैन। त्यस कारणले नै हामीले एउटा क्याटेगोरी छुट्याएको छौँ, जो साँच्चै बेखर्ची छ उसको त्यहाँ लामो समयदेखि ऊ बेरोजगार पनि भयो, बेखर्ची छ, एक किसिमले भन्ने हो भने ऊ चाहिँ नै अभिभावकत्वविहीन अवस्थामा छ भने त्यस्तो नेपालीहरूलाई राज्यले नै आवश्यक प्रबन्ध गर्नुपर्छ र त्यो हामी गर्छौँ नै। तर जसले सक्नुहुन्छ यति बेला राज्य तपाईँ त राज्य हो नि त, हामीलाई त ल्याउनै पर्छ नि, हामी यहाँ छौँ, तपाईँहरू ठुलो ठुलो हेरेर बस्ने, तपाईँ औषधिमा भ्रष्टाचार गर्ने अनि हामीलाई यहाँ चाहिँ बिहार बनाउने, यस्ता खालका क्वेसन यी भावनात्मक क्वेसन गरेर चाहिँ नि हल निस्किँदैन। त्यस कारणले उहाँहरू जो सक्नुहुन्छ पैसा तिर्न, पैसा तिरेर नै आउनु पर्यो। कतिपय मानिसहरूलाई सम्बन्धित कम्पनीले निशुल्क ल्याउँछ, उहाँहरू त्यसरी नै आउनु पर्यो। कतिपय मानिसहरूलाई सम्बन्धित देशले निशुल्क ल्याउँछ, त्यसरी नै आउनु पर्यो। कतिपय हाम्रा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सरकारले पनि उद्धार गर्छ। त्यस्तो सम्पूर्ण कुराको स्क्रिनिङ चाहिँ सम्बन्धित देशको दूतावासले गर्छ र त्यो दूतावासले हाम्रो परराष्ट्र मन्त्रालयसँग समन्वय गरेर यो काम गर्नुपर्छ। जुनसुकै संसारको जुनसुकै कुनामा नेपालीहरू यदि भनौँ न बेहाल अवस्थामा हुनुहुन्छ, बेखर्ची अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई कसैले उद्धार गरेको छैन भने त्यस्ता नेपालीहरूलाई उद्धार गर्ने राज्यको दायित्व, सरकार त्यसबाट पछि हट्दैन। तर सबैलाई भाडा हालेर ल्याउन चाहिँ सक्दैन। अब एक दुईवटा उदाहरण भनौँ न, हामीले चाहिँ यही बिचमा केही फ्लाइटहरू काठमाडौँ आए विभिन्न ठाउँबाट, हामीले भन्यौँ तपाईँले आफ्नो ठाउँसम्म जाने गाडी भाडा तिर्नुहोस्, हामीले गाडीको व्यवस्था गरेका छौँ सरकारले, गाडी भाडा तपाईँ तिर्नुहोस्। त्यो भनेको 1500 बढीमा 1000 रुपियाँ हो, उहाँहरूले तिर्न सक्दिनँ भन्नुभयो, उहाँहरूलाई पुर्याउने काम पनि गरेको छ। तर तिनै साथीहरूले एयरपोर्टमा झर्ने बित्तिकै मनी एक्सचेन्जमा गएर 2-3 लाख रुपियाँ पनि साट्नुभयो कि, 1000 भाडा तिर्न सक्दिनँ भन्नुभयो तर 2-3 लाख रुपियाँ मनी एक्सचेन्जमा गएर पनि साट्नुभयो। यस्तो पनि छ, यसलाई मैले चाहिँ अन्यथा उदाहरणको निम्ति भन्न खोजे होइन। राज्यलाई कसैले नढाँटौँ, आफ्नो अवस्था जे हो त्यही भनौँ, किनभने यति बेला हामी सबैले कुनै न कुनै हिसाबले चाहिँ आफ्नो तर्फबाट भूमिका खेल्नुपर्छ। राज्यले यो पक्कै पनि महामारीको बेला हो, यसमा चाहिँ नि कसैले पनि यस्तो बेला राज्यलाई हामी सबै मिलेर लुटौँ अथवा राज्यले अरूलाई लुटौँ, यो यो हिसाबले अहिले जानु हुँदैन। हामी सबैले समझदारीपूर्ण ढङ्गले काम गर्ने हो। सरकार त सबैको अभिभावक हो नि, कसैलाई अप्ठ्यारो पर्यो भने सरकार छ, तर जसलाई अप्ठ्यारो छैन उहाँहरूले पनि सरकारसँग नै अथवा राज्यसँग नै म चाहिँ अपेक्षा गर्ने कुरा चाहिँ त्यति उपयुक्त हुँदैन। जस्तै यहाँ अब उदाहरणको लागि कामको लागि दक्षिण कोरियामा गएका जो सस्तो पैसामा गएका हुन्छन् उनीहरू चाहिँ काम नपाएर हामी 3-4 महिना भयो भन्दै हुनुहुन्छ। त्यसै गरी मिडल इस्टका विभिन्न देशमा कतार, मलेसिया, साउदी अरब लगायतका देशका हाम्रो दर्शकहरूले प्रश्न सोध्दै हुनुहुन्छ, उहाँहरू सबैलाई हामी के विश्वस्त दिलाउन चाहन्छौँ भने यो श्रम गन्तव्यमा गएका श्रम गन्तव्य मुलुकमा रहनुभएका नेपालीहरूको सन्दर्भमा कसरी उहाँहरूलाई यदि उहाँहरूको अवस्था राम्रो छैन उहाँहरूलाई फर्काउनु पर्ने राज्यको दायित्व बिहोर्नु पर्ने छ भने त्यसको व्यवस्थापन गर्ने काम श्रम मन्त्रालयको हो, श्रम मन्त्रालयको हो। त्यो मैले अघि पनि तपाईँलाई भने कि उहाँहरूसँग 6 अरब जतिको एउटा कोष छ होइन, त्यो कोष चाहिँ कसरी परिचालन गर्ने भन्ने सन्दर्भमा श्रम मन्त्रालयले नै त्यसमा ज्यादा होमवर्क गरेको होला, उहाँहरूले ज्यादा भन्नुहुन्छ। अब हामी त्यसमा देशभित्र श्रम मन्त्रालय, पर्यटन मन्त्रालय, परराष्ट्र मन्त्रालय हामी कोअर्डिनेसन गरेर काम गर्छौँ। ठिक छ मन्त्री, जस्तो यो विषयमा पनि एउटा तपाईँ एउटा जिम्मेवार मन्त्री र तपाईँ एउटा धेरैले आशा गरिएको मन्त्री भएको हुँदा तपाईँको तर्फबाट पहल होस् खाडीमा अथवा कुनै पनि देशमा काम गर्न गएका नेपालीहरू अथवा विभिन्न बाहनामा गएका नेपालीहरू चाहिँ समस्यामा नपरुन्,
यो महामारी भए पनि सरकारको धेरै ठुलो जिम्मेवारी हुन्छ, त्यसतर्फ यहाँको जिम्मेवारी यहाँको ध्यान जाओस् भन्ने मैले अनुरोध गरेँ र धेरै दर्शकहरूले यो विषयमा प्रश्न सोध्दै हुनुहुन्छ र उहाँहरूले चाहिँ नि धेरै दर्शकहरूले पनि भन्दै हुनुहुन्छ विदेशमा खाडी मुलुकमा काम गर्न गएकाहरूलाई रेमिटेन्स सरकारले लिइरहँदाखेरि त्यो बेलामा हेर्नु पर्यो भन्दै हुनुहुन्छ, सरकारले त त्यो ध्यान दियोस् र तर एउटा विडम्बना यस्तो महामारीको बेलामा पनि लो यो फलाना मन्त्री यसरी जोडियो कमिसनमा भन्ने कतिपय घटनाहरू कतिपय समाचारमा त तपाईँहरूकै नाम जोडेर आइरहेको हुन्छ अथवा नेपाल एयरलाइन्सले यति कमिसन लियो उता यति कमिसन लियो भन्ने जस्तो कुराहरू आइरहेका हुन्छन्, यो खास यस्तो महामारीमा त्यस्तो समाचार फेरि पनि यो प्रश्न दोहोऱ्याउन चाहे किन यस्तो समाचार सुन्नुपर्छ होला मन्त्रीज्यू? यो समाचार लेख्ने त्यस्तो खेतीपाती गर्ने केही मानिसहरूको यहाँ जमात छ, उहाँहरूले यो गरिरहे हुनुहुन्छ, उहाँहरूले यो गरिरहनुहुन्छ, यसप्रति मेरो कुनै टिप्पणी छैन। होइन, मैले के गरिरहेको छु इमान्दारिताका साथ मैले गर्ने हो, मैले कुनै व्यापार व्यवसाय गर्नुपर्ने छैन, म राजनीतिक जीवन बिताएको मानिस हुँ, राजनीतिक जीवन नै बिताउँछु, कुनै व्यापार व्यवसाय मेरो छँदा पनि छैन, त्यो लाग्दा पनि लाग्दिनँ, कुनै नाफा नोक्सान मैले हेर्नु पनि परेको छैन, राज्यको तर्फबाट कुनै पनि नेपाली नागरिकहरू नठगियौँ, कुनै पनि निजी संस्थाले पनि नेपाली नागरिकलाई नठगोस्, मेरो काम त्यो हो, त्यसमा मैले अनुगमन गर्छु, नियमन गर्छु र म माथि कुनै प्रश्न उठेको छ वैधानिक ढङ्गले तथ्य प्रमाणसहित भन्यो भने आउनुहोस्, कपोकल्पित ढङ्गले बदनाम गर्ने उद्देश्यले नियोजित रूपमा पनि कोही मान्छे लागिरहेको छ त्यो मलाई थाहा छ, त्यस्ता व्यक्तिहरूको ओखती केही पनि छैन, किनभने नेपालमा भनौँ न यो मिडियाको कतिपय मानिसहरू पनि तर कतिपय फेसबुक सेसबुक चलाउने मानिसहरू पनि कसैप्रति जवाफदेही छैन, जे भन्दै पनि हुन्छ। अमेरिकन सोसाइटीमा कसैमाथि अमला ठडाइयो भने तथ्य चाहिन्छ कि चाहिँदैन? बिना तथ्य भन्नु पाउँछ? पाउँछ, दुनियाँमा कहीँ भन्न पाउँछ बिना तथ्य? यहाँ त यसो बेलुका चाहिँ नि कोही मान्छेसँग बस्छ खानपिन गर्छ कुनै पत्रकार अथवा चाहिँ कोही भन्नु न सबै पत्रकारलाई म त्यो भन्दिनँ कोही, अनि भोलिपल्ट न्युज लेख्छ फलानाको विरुद्ध, त्यो त प्रायोजित कुरा हो नि। हामी एउटा चाहिँ लोकतन्त्रको अभ्यास गर्दै आएका छौँ, अब बिस्तारै हामी परिष्कृत हुँदै जाउँला, सुसंस्कृत हुँदै जाउँला, होइन, यही समाज हो हामी यही व्यक्तिहरू हौँ, यही समाजबाट हुर्केका मान्छे हौँ। अब हाम्रो चाहिँ कोही पत्रकार साथीहरूले गलत न्युज लेखेछ, कसैले फेसबुकमा गलत लेखेछ भने पनि यो ठान्नु पऱ्यो कि हाम्रो राज्य सत्ताले अथवा हाम्रो चाहिँ नि सरकारले मानिसहरूलाई एउटा अझै सिकाउनु पर्ने रहेछ है, अझै बुझाउनु पर्ने रहेछ हाम्रो साथीहरूलाई, हाम्रो नेपालीहरूलाई परिपक्व बनाउन, आफैले बोलेका कुराप्रति जवाफदेही हुन सिकाउनु पर्ने रहेछ भन्ने कुरा नै होला, त्यो राज्यको कमजोरी होला, त्यो हामी त्यो कमजोरीलाई सच्याउँदै जाउँ। तर नि मन्त्री, जस्तै एउटा प्रसङ्ग यो हुन त यो कार्यक्रमको विषयमा थिएन, तर मैले एउटा तपाईँ एउटा जिम्मेवार मन्त्री र देशको युवा नेता उदयमान नेता भएको हुँदा प्रसङ्ग निकालिहाले, जस्तै यो नेपालमा पछिल्लो समय चाहिँ यो जुन खालको युट्युब आतंक अथवा यो चरित्र हत्या गर्ने खालका आतंकहरू समाचारहरूको अलिक बढी बिगी भइरहेछ नि, यो त राज्यको एउटा नियन्त्रण गर्नुपर्ने अथवा एउटा नियममा राख्नुपर्ने दायित्व होइन र? होइन हो, तर अब अहिले त्यो सायद उपयुक्त मौका होइन होला, हेर्दैछौँ न, अब अहिले कतिपय कुराहरू त परिस्थितिले पनि विकास गर्दै जान्छन्, होइन, मान्छेहरूलाई आफै स्व अनुशासनमा राख्नुपर्छ, हाम्रो चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि यो कुरा बुझ्दै जानुहुन्छ, यदि नेपाली समाजको चरित्र चाहिँ एकदमै खराब छ भन्ने हामीले बुझायौँ भने त नेपालको इमेजै बाहिर त राम्रो जाँदैन नि, त्यसैले नेपालीहरू हेर्नुहोस् त, हामी हिजो चाहिँ त्यत्रो राजनीतिक ढङ्गले त्यति धेरै विमती राख्ने दलहरू हिजो हामी एक ठाउँ आयौँ नि, यो दुनियाँमा फेरि कहीँ छैन, हेर्नुहोस् तपाईँको अमेरिकामा, तपाईँहरू बसिरहेको अमेरिकामा त्यो डेमोक्रेट र रिपब्लिकनको बिचमा भेटघाटै हुँदैन, छलफलै हुँदैन, होइन, उनीहरू आफ्नो एक ठाउँमा आउँदै आउँदैन, तर हामी त हेर्नु यति ठुलो विमतिका बिच पनि फेरि एक ठाउँ आउँछौँ कि, यो हाम्रो नेपालीहरूले बनाएको सभ्यता हो, पूर्वीय सभ्यता भनेको दुनियाँको उत्कृष्ट सभ्यता हो, होइन, तपाईँ मेरो घरमा आउनुभयो भने ओहो तपाईँ बेलुका आउनुभयो, बसौँ सूर्यजी आज ठाउँ यतै बसौँ म भनिहाल्छु, तपाईँकोमा म गएँ भने मैले तपाईँले मलाई भनिहाल्नुहुन्छ, होइन, कुन चाहिँ अमेरिकनले यो भन्ला, होइन, यो त हामीले बनाएको भएन, होइन, हाम्रो सभ्यता हाम्रो संस्कृति हो, त्यसैले यो सभ्यता यो संस्कृतिलाई कुनै उच्छृङ्खलतापूर्ण ढङ्गले ध्वस्त नबनाऊ, किन सभ्यता निर्माण भनेको कुनै एक वर्ष दुई वर्षमा हुने होइन, यो युगौँ युगबाट विकास भएको सभ्यता हुन्छ, त्यसैले म तपाईँ मार्फत हाम्रो नेपाली मिडियाको साथीहरू अरू बुद्धिजीवीहरूलाई पनि भन्न चाहन्छु, मैले हिजो भने के पिएचडी गरेर चाहिँ एकदम विद्वान
होइन तपाईँ अनुसन्धान गरेका पिएचडी साथीहरूको फेसबुकमा के लेख्नुहुन्छ भने यति बजे यति गते यति बजे माइतीगढ मण्डलामा आउनु भने अहिले माइतीगढ मण्डलामा आएर जुलुस निकाल्ने बेला हो ल एउटा चाहिँ कम पढेको नबुझेको मान्छेले त भन्यो अरे ल दुनियाँ संसारका युनिभर्सिटीमा गएर पढाएका पढेका त्यस्ता विद्वान साथीहरूले फेसबुकमा लेख्छन् त्यो भाषा भनेपछि हामीले सभ्यता संस्कृति मान्छेको जिम्मेवारी जवाफदेता होइन पारदर्शिता भन्ने कुराहरूलाई अझै सिकाउनु पर्ने रहेछ हामी सिक्दैछौँ एउटा पाठशाला हो यो समाज भने पनि एउटा पाठशाला हो सिक्दै जाउँ न हजुर मन्त्रीजी जस्तै अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ र तपाईँसँग विभिन्न यो कोरोना महामारीदेखि हामीले विभिन्न विषय छोयौँ तर पनि अब अन्त्यमा एउटा अनुरोध भनौँ एउटा प्रश्न भनौँ तपाईँहरूको पालामा यो महामारीसँग सरकार लडिरहँदाखेरि पक्कै पनि सबै नागरिकको ठुलो दायित्व छ र सरकारले पनि यो केही समय अझै बरु विद्यालयहरू खोल्ने अथवा सरकारी कार्यालयहरू सबै खोल्ने भन्दा पनि नागरिकको विशेष गरी स्वास्थ्यमा ख्याल गरोस् र चेतना फैलाउने काम गरोस् तर फेरि पनि कुनै पनि नेपाली नागरिकले यो महामारीको बेलामा लौ यति अर्बको भ्रष्टाचार अथवा यस्तो भ्रष्टाचार भनेर चाहिँ सुन्नु नपरोस् भन्ने तरिकाले यहाँहरूले अगाडि बढिदिनु होला यो शुभकामना भनौँ अन्त अनुरोध भनौँ यहाँलाई अन्तिम तपाईँलाई धन्यवाद छ होइन अहिले नेपालमा अब यो कोरोनाको संक्रमणको स्थिति हेर्दाखेरि हामीलाई के लाग्छ भने अहिले हामी मे जुनमा छौँ जुन 13 डाटा अघि तपाईँलाई मैले बताएको थिएँ 127,288 अब जुलाईको अन्तिममा हामी सम्भवतः सबभन्दा पिकमा पुग्छौँ अहिलेको ट्रेन्ड हेर्दाखेरि हाम्रा बुद्धिजीवीहरूले हाम्रा चाहिँ विशेषज्ञहरूले त्यो भनिरहनु भएको छ जुलाई अगस्तको फर्स्ट विकसम्ममा हामी 15,000-20,000 सङ्क्रमण हुने सम्भावना हुनसक्छ त्यो एउटा पिकमा हुन्छ र त्यसपछि अगस्त सेप्टेम्बरतिर जाँदाखेरि चाहिँ हामी अब क्रमशः त्यसलाई चाहिँ मेन्टेन गर्दै ओह्रालो लाग्ने ठाउँमा हुन्छौँ तर सँगसँगै अब सेप्टेम्बर अक्टोबरतिर पुग्दाखेरि दसैँ तिहार जस्ता चाडबाडहरू मान्छे जम्मा हुनुपर्ने अलिकति ग्रुपहरू चाहिँ एक ठाउँ जम्मा हुनुपर्ने त्यो खालका चाडबाडहरू पनि आउँदैछन् त्यसलाई पनि एउटा अनुशासित ढङ्गले मनाउन सक्यौँ र खास गरिकन अझै पनि यो विदेशबाट आउने नेपालीहरूमा हुने जोखिमबाट हामीले बचाउन सक्यौँ भने हामी चाहिँ अर्को 2-3 महिनापछि कोरोना नियन्त्रणमा उल्लेख्य प्रगति हासिल गरेर अर्को 4-5 महिनापछि यसलाई पुनः नियन्त्रणको ठाउँमा पुर्याउन सक्छौँ र हाम्रो जनजीवनलाई फेरि सहज ढङ्गले फर्काउन सक्छौँ अहिले तपाईँले अघि भने जस्तै कुन कुराहरू खोल्ने कुन कुरा नखोल्ने सरकारले त्यो जारी गरेको छ अहिले नै स्कुलहरू कलेजहरू अब यो सभा सम्मेलनहरू प्रदर्शनहरू गर्न नपाउने नै भनिएको छ धेरै मानिसहरू जम्मा हुने भिडभाड गर्ने ठाउँ खोलिएका छैनन् सार्वजनिक सवारी साधनहरू खुल्ला भएका छैनन् निजी सवारी साधनलाई पनि जोड बिजोडको आधारमा चलाउने भनिएको छ र एउटा निजी सवारी साधनमा पनि ड्राइभिङ गर्ने एकजना मान्छे र अरू 2-जनाभन्दा बढी एउटा गाडीमा बस्न नपाउने नियमहरू लगाइएको छ र यसलाई अनुगमन गर्दै नियमन गर्दै अगाडि बढ्छौँ र हामी छिटै नै यो कोरोना संक्रमणबाट नेपाली समाजलाई मुक्त गर्न सक्छौँ भन्ने आत्मविश्वासका साथ नेपाल सरकार काम गरिरहेका छ जुन मैले अर्को अनुरोध गरेको थिएँ भ्रष्टाचारको कुरा चाहिँ सुन्न नपरोस् यो महामारीको बेलामा यसको लागि यहाँको विशेष खबरदारी र पहल कदम होस् भ्रष्टाचार हुँदैन तर यस्ता न्युजहरू आइरहन्छन् नेपालमा भ्रष्टाचार नेपाल सरकारले हामीले गर्दैनौँ हाम्रो प्रतिबद्धता छ तर यो समाचार आइरहन्छ किनभने समाचार आउने स्रोतहरू त्यस्तै हुन्छन् मन्त्रीजी धेरै खुसी लाग्यो तपाईँ र सिङ्गो नेपाल र हाम्रो सबै दर्शकहरूको अत्यन्तै यो महामारीबाट सबैजना सुरक्षित रहन सकौँ यही कामना सहित यहाँलाई धेरै धेरै धन्यवाद मन्त्रीज्यू तपाईँलाई पनि धन्यवाद छ सूर्यजी तपाईँ मार्फत विश्वभरि सुनिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जो जो जहाँ जहाँ ठाउँमा हुनुहुन्छ सुरक्षित ढङ्गले बस्नुको निम्ति म अनुरोध गर्न चाहन्छु हामी सबै पीडामा छौँ सबै मिलेर आफ्नो नेपालीहरूको एउटा विशेषता छ हामी चाहिँ मर्दाका मलामी जिउँदाका जन्ती भन्छौँ नि त्यो भनेको एकअर्कासँग हामी समस्याहरू चाहिँ बाँड्छौँ बाँडीचुँडी गर्छौँ पीडामा पनि हामी चाहिँ मिलेर त्यो पीडालाई सहन गर्छौँ उत्सवमा पनि हामी मिलेर त्यो उत्सव मनाउँछौँ त्यसैले हामी सबै जहाँ जहाँ छौँ जुन जुन ठाउँमा छौँ हामी सबै सुरक्षित ढङ्गले बसौँ भन्ने कुरा म यहाँ मार्फत भन्न चाहन्छु।
हस् त तपाईँसँगै सम्पूर्ण आदरणीय दर्शकहरू जो जसले हामीलाई रमाइलो टेलिभिजन मार्फत डिस होममा हेर्नु भएको थियो, त्यसै गरी विभिन्न मिडियाको हाम्रो सहकर्मी साथीहरू मार्फत संसारको विभिन्न ठाउँबाट हेर्नु भएको थियो, तपाईँ सबै आदरणीय दर्शकहरूलाई धन्यवाद भन्दै आजको हाम्रो अतिथि माननीय मन्त्री योगेश भट्टराईलाई पनि धन्यवाद दिँदै म पनि बिदा चाहन्छु। नमस्ते।